नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीव राम भण्डारी, आज यहाँहरू सामुन्य उपस्थित हुनुहुन्छ बुद्धिमान तामाङ, उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी नेता। समग्रमा आज म राष्ट्रिय प्रजातन्त्र पार्टीका बारेमा निर्वाचन आयोगले गरेको निर्णय तत्पश्चात उत्पन्न स्थिति अलिकति विश्लेषणात्मक अलिकति सूचनामूलक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। के भएको यो? हिजो तपाईँहरू निर्वाचन आयोग घेराउ गर्न जानुभयो, 50 बढी मानिस घाइते भएछन्, अनि निर्वाचन आयोग के भन्दैछ भने तपाईँहरूले जुन विधान प्रस्तुत गर्नुभएको छ दलको विधान, त्यो चाहिँ संविधानसँग बाजियो, हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको विषय, तसर्थ हामीले त्यो निकालिदिउँ भनेर भन्छ, संविधानसँग बाजिने कुरा राख्न नमिल्ने भन्छ। तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, सरकारमा पनि हुनुहुन्छ, आन्दोलनमा पनि हुनुहुन्छ, यो अलिक कस्तो देखिया छ कि यो के भएको बताइदिनुहोस् त। होइन, पहिलो कुरो त तपाईँले जुन प्रश्नहरू राख्नुभयो एकैचोटि जाने झ्याप्या सबै राखिदिनु भयो। अब पहिलो कुरो त के भने, हामीहरू पार्टी एकता पश्चात चाहिँ नि एउटा चुनाव निर्वाचनको लागि चाहिँ नि होमेर सबैजना यो 10 गतेसम्म हाम्रो अब सबै ठाउँमा जनताको माझमा राप्रपा कार्यक्रम लिएर हामीहरू चाहिँ नि हरेक जिल्लामा केन्द्रीय नेतृत्व तहको नेतृत्वहरू तहले नेतृत्व गर्ने र सम्बन्धित चाहिँ जुन जिल्लामा केन्द्रीय सचिवहरू छ उहाँहरूलाई सबै उहाँहरूलाई पनि केन्द्रीय नेतृत्वले चाहिँ नै साथ लिएर कार्यक्रम सञ्चालन गर्ने भन्ने तय भएको थियो। त्यो तय मुताबिक अब म हामीहरू चाहिँ सबै साथीहरू खटे धेरै ठाउँमा गइसकेका थिएँ। अब यो यसै बिचमा साथीहरू राप नेता जस्तै मै भनौँ, मै धादिङ, अब गोर्खा, त्यसपछि पोखरा खटिया थिए। अब यो चाहिँ नि जुन निर्वाचन आयोगले घोषणा गर्ने बेलामा यो निर्णय गरेको बेला म दार्जिलिङमै थिएँ अने त्यो कार्यक्रम सञ्चालनमै गरिरहेको थिएँ र अध्यक्षले चाहिँ तुरन्त आउँ इमर्जेन्सी मिटिङ भयो भन्ने चाहिँ उहाँले भन्नुभयो। हुनाले अहिले हामीहरू चाहिँ नि यहाँ काठमाडौँ भएको जति र मलाई त 2 घन्टामा दार्जिलिङबाट यहाँ आइपुग्न सक्छ, त्यसैमा दौडेर आएको हो। अब निर्वाचन आयोगले यो चाहिँ हामीले सोच्ने नसोच्ने काम यो निर्णय भयो। किन भने पहिलो कुरा त यो चाहिँ नि जुन विधान जो छ पार्टी, हामी दुईवटा पार्टी राप हिजोको राप्रपा र हिजो राप्रपा नेपाल एकता हुनुभन्दा अगाडि सम्मा त्यो निर्वाचन आयोगमा यो कुरो दर्ता छ जो अहिले हामी दर्ता गरेको छ, हिन्दू राष्ट्र र राजशास्त्रको कुरा त्यहाँ उल्लेख छ। हेर्नुहोस्, त्यो बेला उहाँहरूको दर्ता भयो र चुनावको संविधान जारी कति हो 2072मा जारी भयो। यसको साथसाथै जारी भइसके पनि त्यो कुरामा निर्वाचन आएको त्यस्तो कुरा आएन। हेर्नुहोस्, फेरि हामी पार्टी मिले, पार्टी चाहिँ दुईवटा चाहिँ एउटा एकता महाधिवेशन भइसकेपछि त्यो महाधिवेशनले पास गरेको विधान हामीले त्यहाँ प्रस्तुत गरे। प्रस्तुत गरिसकेपछि त्यो विधानको विषयमा यो कुरा, पहिलो कुरा त हिजो किन मिलेन, हिजो किन चाहिँ त्यसलाई त्यो मान्यो स्वीकृति गर्यो, अब निर्वाचन आयोगले हिजोका दिनमा किन स्वीकृति गर्छ, सहमत दियो र अहिले पछि चाहिँ नि फेरि त्यो चाहिँ नि पछि चाहिँ नि अहिलेको निर्वाचन के अरे संविधान जारी भइसकेपछि पनि किन चाहिँ हामीलाई त्यो कुरो भनेन, तपाईँको विधान यस्तो छ भनेर भनेन नि त, चलिरह्यो नि त नि। अब यस अवस्थामा मैले भन्नु खोजेको कुरो के भने, अहिले हामीले दर्ता गरिसकेपछि त्यही विधानमा केही संशोधन दर्ता गरिसकेपछि उहाँहरूले एकाएक चाहिँ यो चाहिँ नि हामीलाई सोध्दै नसोधिकन, हामीसँग छलफलै नगरिकन यो चाहिँ नि उहाँहरू ठ्याक्कै चाहिँ नि यो तपाईँको यो चाहिँ नि दफा झिकिएको छ भनेर चाहिँ सुनाइदियो। पहिलो कुरो त के भने, निर्वाचन आयोग संविधान अङ्ग हो, उहाँले यो विधानलाई पल्ला दफा झिकिएको छ, पल्ला दफा थपिएको छ भनेर उहाँले भन्न पाउँ, उहाँको अधिकार होइन। त्यो विधान भने पार्टीले आफूले चाहिँ बनाउने विधान हो र त्यसलाई चाहिँ उहाँले मिल्यो भने खारेज गर्न सक्छ, दफा झिक्ने कुरो उहाँको अधिकार कुरो होइन। हेर्नुहोस्, र हिजो किन चाहिँ झिकेन, हिजो चाहिँ भने आज चाहिँ दुईवटा चाहिँ पार्टी एकता महाधिवेशनबाट चाहिँ पारित विधानलाई, त्यही विधानलाई फेरि अहिले किन चाहिँ खारेज गर्नु पऱ्यो, हिजो किन भएन आज किन भयो,
जहाँसम्म संविधानसँग बाध्यको यहाँले कुरा गर्नुभयो त्यसो हो भने म तपाईँलाई तपाईँले नै प्रश्न गर्न चाहन्छु कुरो के भने हाम्रो जस्तो संविधान हाम्रो जस्तो विधान कम्युनिस्टहरूले पनि पेस गरेको छ एमाले पेस गरेछ माओवादीले पेस गरेछ अरू के अरे अरू चाहिँ नै मालेहरूले सबै कम्युनिस्टहरूले पेस गरे उहाँहरूको दस्तावेजमा के छ के विधानमा के छ भने उहाँको उद्देश्य प्रस्ताव उद्देश्यमा के अरे भने साम्यवादको स्थापना गर्ने समय त्यो समय अहिलेको यो मौजुदा संविधानमा संविधानले म संविधान के अरे कानुनी वञ्चित होइन तर मौजुदा संविधानले के भन्छ के हो त्यो हामीलाई त्यो कुरा लागु हुने हो भने पनि उहाँहरू पनि लागु हुनु पऱ्यो नि त अहिलेको संविधानले त्यो त्यो एलाउ त गर्दैन नि त उहाँहरूको हकमा चाहिँ हुने समयबाट के अरे उहाँको उद्देश्यमा राख्नु हुने अब हाम्रो चाहिँ नहुने अब त्यो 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 पनि संविधानसँग बाध्य नै उहाँहरूलाई चाहिँ नि लागु नहुने हामीले लागु हुने कसरी हुन्छ यो कुरा पहिलो कुरा त्यस कारणले गर्दाखेरि यो पक्षपातपूर्ण काम भयो अर्थात् दलको विधान पार्टीको विधानको धारा र उपधारा निर्वाचन आयोगले आफू खुसी निकाल्दै गर्न सक्दैन त्यो उसलाई त्यो अधिकार छैन बरु राजनीतिक दल खारेज गर्न सक्छ भन्ने यहाँको आशय र कम्युनिस्टहरूलाई दिने हामीलाई नदिने यो के भन्ने यहाँको प्रश्न होइन यो किन हो के गर्ने हुन्छ त ल बताउनुहोस् त अब गर्यो अरे ल निर्वाचन आयोगले गर्यो हामी कम्युनिस्टहरूलाई सक्दैन उनीहरू बलिया छन् तपाईँहरूलाई गर्यो अब के गर्नु होइन अब हामी पनि कमजोर छैन पार्टी मिलिसकेपछि हामी नै बलियो छौँ हेर्नु यो भोलि यो यो चाहिँ अब चुनावमा हामी बन गरेर देखाउँछौँ नि हेर्नुहोस् हामी कति बलियो छ भन्ने कुरा जनताले हामीलाई कति चाह छ भन्ने कुरा भोलिको निर्वाचनले देखाउँछ र अहिले हामी के गर्ने टाढाको विषय होइन अहिले अब अहिले चाहिँ के गर्नुहुन्छ किन निर्वाचन आयोगले चाहिँ यही ठेगान लगाइदिइसक्यो तपाईँहरूको मुद्दा मुद्दे बनाइदिइसक्यो एउटा कुरा हेर्नुहोस् म तपाईँलाई के भन्छु भने भने संविधानकै जहाँ कुरो उठायो भने संविधानको धारा 269 के भन्छ भन्यो भने एउटा जाने एउटै समान विचार भएका व्यक्तिहरूको एउटा मिलेर एउटा दल दर्ता गर्न सक्छ दल खडा मिलेर चाहिँ एउटा दल खडा गर्ने हो नि त दल दर्ता गर्न सक्छ अब त्यो दल चाहिँ नि त्यो अनुसार हामी दर्ता हामीले गऱ्यौँ त्यसो मिले नमिले आफ्नो कुराहरू होला हेर्नुहोस् त्यसपछि संविधानको धारा 270 के भन्छ भन्यो भने 270 के भन्छ भन्यो भने यसरी कुनै पनि त्यो दफा एकमा किन कुनै पनि दललाई प्रतिबन्ध लाउनु पाउने छैन र आफ्नो एजेन्डा जनता समक्ष गएर जाने जनमत जुटाउनलाई जान सक्नेछ भनेको छ यो चाहिँ कुरो के हो भन्यो भने सब निर्वाचन आयोगले त्यो दल एजेन्डा उहाँले तय गर्ने होइन एजेन्डा तय हामीले गर्ने हो राजनीतिक दलले तय गर्ने हो त्यो एजेन्डा लिएर जनता पब्लिकमा जाने हो पब्लिकमा जाँदाखेरि पब्लिकले जनताले त्यसलाई स्वीकार्यो जनमत आउँछ परिवर्तन हुन्छ त्यो अनुसार हुन्छ अब त्यो चाहिँ बहुमत ल्याउन सकेन त्यो कुरा हाम्रो कुरा चाहिँ सदनसम्म जति सङ्ख्या हुन्छ त्यसले हामी पुर्याउँछौँ सबले पुर्याउने काम गर्ने हो यसको साथै मैले तपाईँलाई के भन्छु भने एजेन्डा भन्ने कुरा त्यहाँबाट तय गर्ने होइन यो जनता के अरे पार्टीहरूले तय गर्ने कुरा उहाँले निर्वाचन आयोगले त के गरिदिनु भयो भने हाम्रो आत्मै झिकेर फालिदिनु भयो त्यो चिज अधिकार उहाँमा छैन खार्ज थप जिज्ञासा के भने नि अयोधी प्रसाद यादव उहाँ विद्यावारिधि गरेको व्यक्ति हुनुहुन्छ प्रमुख निर्वाचन आयुक्त अर्को त्यहाँ इला शर्मा हुनुहुन्छ उहाँ पुरानो पत्रकार पनि है सुधीर शाह उहाँ पूर्व प्रशासक सहसचिव तहबाट रिटायर भएको मानिस अरू पनि हुनुहुन्छ अनि त्यहाँ लिगल कानुन शाखा भन्ने छ क्या त्यो स्नातक त गरेकै होलान् बिएल गरेकै होला त यो के त नजानिकन गरेका होलान् कि अथवा योजनाबद्ध अब किन भयो त यो अब यसलाई कसरी लिनु भएको छ तपाईँहरूले हामीले चाहिँ के कसरी ल्याएको छ भने हो यहाँले भन्दा उहाँ सबै विद्वानहरू हुनुहुन्छ तपाईँले भन्दा उहाँ व्यक्तिहरू हामीले नै चिन्दछौँ अब तपाईँलाई मैले भन्नुपर्दा किनभने उहाँहरूको व्यक्तित्वको कुरामा बारेमा आयोध्याजीलाई हामी चिनाएकै छौँ यसलाईसम्मलाई हामी पार्लियामेन्ट हुँदा उहाँ पत्रकार हुनुहुन्थ्यो उहाँ मैले चिनेकै छु अब उहाँ चाहिँ नि सुधीर शाह झन् अब हामीसँग मन्त्रालयमा बसेर काम गर्ने व्यक्तित्व हुनुहुन्छ र अरू साथीहरू पनि होल दुईजना अरू साथी म राम्रोसँग त्यति उठबस भएको छैन त उहाँहरूको व्यक्तित्वमाथि मेरो कुनै प्रश्न छैन म प्रश्न उठाउने चाहन्न उठाउने उहाँहरू विज्ञ हुनुहुन्छ त यो चाहिँ नि जुन निर्णय आयो
यो निर्णय कहीँ चाहिँ नि के रे पर्त पछाडिपट्टिबाट ऊ पर्त पछाडिबाट चाहिँ नि भूमिगत गिरो भन्ने गर्थ्यो नि पहिला पञ्चायत भूमिगत गिरो बहादुरजी धेरै उठाउनुहुन्थ्यो उहाँले भूमिगत गिरोबाट काम गरे कि होइन त यस्तो हुन नपर्ने किनभने ए अर्कोलाई चाहिँ त्यो कुरा लागु हुने हामीलाई पनि लागु हुने कुरा त भएन नि त्यस दोस्रो कुरा त्यस कारणले यो कुरामा चाहिँ हामी तपाईँलाई भन्नुपर्दा यो चाहिँ कुरा हाम्रो धेरै आपत्ति छ र यो घोर यसको हाम्रो चाहिँ विरोध छ र यसमा हामी हरेक त्यसपछि हामी जस्तै तपाईँलाई भनौँ त्यसपछि हामी के गर्छ त भन्ने कुरा हाम्रो केन्द्रीय समिति आपतकालीन बैठक बसेर के कुराहरू तय गरेका छन् जो म अहिले कतिपय म सार्वजनिक गर्न चाहन्न जसमा त्यो एउटा कुरा के थियो भन्यो भने हामीले यो उस जसले निर्णय गर्यो यो निर्णय गर्ने तहमा हामीले तपाईँ एकपल्ट रिक्वेस्ट गर्नुपर्छ हामी गभर्मेन्ट पनि छौँ सरकार पनि छौँ हामी तुरुन्तै चाहिँ नि अदालत जाने यहाँ त्यहाँ गर्ने होइन पहिला उहाँहरूलाई तपाईँले तपाईँको जो निर्णयले हामीलाई हाम्रो संविधान को भावना र मनमा विपरीत छ अर्को कुरा चाहिँ हामी चाहिँ नि यसमा तपाईँले पुनर्विचार गर्नु पर्यो त्यो रिकरेक्सन गरिदिनु पर्यो भनेर एकपल्ट ज्ञापन पत्र उहाँले दिनुपर्छ उहाँहरूकै चरण हामी जानुपर्छ भनेर हिजो हामीले 75 जिल्लामै अर्थात् 72 जिल्ला भएर जिल्लामा र यहाँ काठमाडौँ भ्यालीमा 3 जिल्ला काठमाडौँ भक्तपुर ललितपुर 3 जिल्लाले यहाँ दिने भन्ने कार्यक्रम हामीले फिक्स थियो त्यो कार्यक्रम बमोजी हिजो चाहिँ नि के अरे हामीले दिए हिजो दिने क्रममा अन्य ठाउँ कहीँ अप्रिय घटना भएन काठमाडौँ अप्रिय घटना भयो हिजो चाहिँ हामी चाहिँ नि के अरे पशुपति शमशेर पूर्व अध्यक्ष पशुपति शमशेर लगायत हामी उपाध्यक्षहरू म भए अब राजीव पराजुली त्यस्तै किसिमको महामन्त्री जयन्त सन लगायतका को नेतृत्वमा हामीहरू चाहिँ नि त्यहाँ ज्ञापन पत्र दिने जाने क्रममा त्यही चाहिँ नि अपरझट रूपमा चाहिँ त्यहाँ लाठीचार्ज हुने काम भयो आँसु ग्यास दुई तर्फ यतापट्टि यता बहादुर भवनतर्फ पनि हाल्ने उता चाहिँ नि एकतर्फ नभए उता रानी पोखरीतर्फ पनि चाहिँ नि आँसु ग्यास हान्ने काम दुई ठाउँबाट हान्ने काम भयो जसले गर्दाखेरि हामीलाई त घेरामै हालेर कहाँ भाग्ने त भाग्ने ठाउँै भएन हेर्नुहोस् दुई ठाउँबाट लठी चार्ज र आँसु ग्यास फाल्ने क्रमले गर्दाखेरि हाम्रा चाहिँ नि जस्तै के अरे पूर्व अध्यक्ष हाम्रा चाहिँ पशुपति शमशेर जङ्गबहादुर राणाजीको अब दाहिने खुट्टामा घाउ लाग्यो अब त्यस्तै किसिमबाट तपाईँलाई भन्नुपर्दा अब उहाँ र हाम्रो प्रवक्ता रोशन कार्की उबा जो दुईवटा लड्नुभयो सुरुमै त्यहाँ चाहिँ उसको आँसु ग्यास र चाहिँ लठीचार्ज गर्ने क्रममा उहाँ लड्नुभयो राजीवजीले र मैले उठाउँदा राजीवलाई पछाडिपट्टि चाहिँ लट्ठी लाग्यो उहाँ त्यहीँ ढल्नुभयो मैले दुइटालाई उठाएर रोशन कार्कीलाई पाखा पेटी साइडतिर पढाएको थिएँ पशुपतिलाई मैले च्यापेर मैले लिएर गएँ र अब सुरक्षित ठाउँ कहाँ भने सिधै चाहिँ निर्वाचन आयोगको भवनभित्रै मैले पशुपतिलाई पुर्याइदिएँ जो छ त्यो कम्पाउन्डभित्र छिराइदिएँ हेर्नुहोस् अब त्यस कारण म पछि म फेरि धर्ना दिनेमै म आएँ बसेँ अब त्यस क्रममा हिजो हाम्रो कयौँ साथीहरू 3 चाहिँ हात भाँचेको छ टाउको कयौँ फुट खुट्टामा लागे त कति अब त्यसको त कुरै हिसाबै भएन अल्लठी खाने त त्यो हिसाबै भएन र अब हाम्रो गायिका राष्ट्रिय गायक खेतीको व्रत गायिका कमल ओली त्यहीँ चाहिँ नि गाडीमै चाहिँ त्यहीँ चाहिँ आँसु ग्यास हान्थ्यो त्यहीँ हान्ने भयो त्यहीँ ढल्नु भयो र गाडी तपाईँले एउटा कुरा म भन्छु प्रहरले गाडी फुटाएको हिजो हाम्रो गाडी त्यहाँ फुटायो त्यो माइकिङ गरेर गाडी फुटाइदियो हेर्नुहोस् ड्राइभरलाई चाहिँ चुट्यो अब यो कयौँ कार्यकर्ताहरू घाइते छ हाम्रो चाहिँ जस्तै महानगरपालिकाको के अरे यो कागेश्वरी नगरपालिकाको अध्यक्षको हातै भाच्य छ अर्को विद्यार्थी भाइलाई यहीँ जाने खुट्टामै जाने टेयर ग्यासले केले हो यो चाहिँ घाउै बनाएको छ कयौँ यस्तो अवस्था छन् हेर्नुहोस् अब महिला नेतृत्वहरू पनि त्यही हिसाबले भएका छन् एउटा अहिले चाहिँ भर्ना अहिलेसम्म चाहिँ नि टाउकोमा हेड इन्जुरी भएर अहिले ओममा राखेको छ हिजो एउटा ट्रमा सेन्टर त्यहाँबाट ओममा राखेको छ त्यहाँ ठाउँ नभएर अब अरू चाहिँ नि मोडर्नमा हेर्नु ट्रमा सेन्टरमा यो किसिमका कयौँको चाहिँ घाइते भएको छन् कयौँ अब त्यो धेरै दिन हाम्रो चाहिँ क्षति पुर्याएको छ हिजो त्यसको लागि चाहिँ म
यो सरकारको निन्दा गर्छु, घोर विरोध गर्छु है। अब सरकारमा अब तपाईकै अध्यक्ष हुनुहुन्छ, निन्दा गरेर के गर्ने? मान्छे त्यही त आलोचना गरिरहेछ, सरकारमा नि बस्ने हैन, आन्दोलन नि गर्ने, के गरे यो राम्रोपाले भनिरहेछ। म यसमा आउँछु हैन, यसमा के आउँछ, म आउँछु तपाईले के भने, त्यसपछि हिजो कार्यक्रम हाम्रो सिद्धियो, यो जुन जुन किसिमको हाम्रो क्षति धनजान क्षति भयो, साथीहरू घाइते भए, अब यो कुरा आफ्नो ठाउँमा छँदैछ। अब के गर्छ त भन्ने कुरामा हिजो ज्ञापन पत्र दिने क्रममा उहाँहरूले भन्नुभयो, उयो हामी गम्भीरता छ लिन्छौँ, यसलाई छलफल गरेर तपाईँले निर्णय सुझाव दिन्छौँ भनेका छन्। निर्वाचन आयोग आयुक्त प्रमुख आयुक्तले त्यो कुरा भन्नुभयो, ज्ञापन बुझाउने क्रममा उहाँले यो कुरा गर्नुभयो। यसमा अब त्यो चाहिँ नि हाम्रो चाहिँ पहिला सरकारमा भएको हैसियत कारणले हामी एउटा चाहिँ नियम कानुन मान्ने हिसाबले र हामी चाहिँ नि उछृङ्खल काम नगर्ने चाहिँ राप्रपा चाहिँ एउटा भलाद्मी पार्टी भन्छ क्या हामीलाई, भलाद्मी पार्टीको हैसियतले पहिलो कुरा हामीले सरकारमा नै भएको कारणले गर्दाखेरि पहिलो कुरो उहाँलाई ज्ञापन पत्र दिन गएको हो। त्यो ज्ञापन पत्र दिने क्रममा यो घटना घट्यो। अब म के भन्छु भने उहाँले यो कुरा भन्नुभयो, ज्ञापन पत्र दिने क्रममा उहाँले यो भन्नुभएको छ, हामी यो गम्भीरता साथ लिन्छौँ, छलफल गर्छौँ अनि तपाईँहरूलाई खबर गर्छु भनेका छन्। तर हामीले हिजो पनि कुरा राखेँ अध्यक्षले, यो जुन किसिमको तपाईँहरूले यो निर्णय गर्नुभन्दा पहिला हामीलाई बोलाउनु भए हुन्थ्यो, हामी छलफल गर्न आउँथ्यो, तपाईँको कानुन र नमिल्याएर सरे हाम्रो कानुनी सल्लाहकार र उहाँको त्यहाँ कानुनी सल्लाहकार पनि हुनुहुन्छ, उहाँ चाहिँ सहसचिव लेभलको कानुन सचिव हुनु के अरे कानुन हेर्नेमै हुन्छ, सहसचिव लेभलको हुनुहुन्छ उहाँ, एकजना चाहिँ कानुनबाटै सहसचिव लेभलको हुनुहुन्छ, उपसचिव अरू उपसचिव लेभलको अरू पनि होला होइन त्यहाँ। अब उनीहरूको बिचमा हामी छलफल गरेँ, छलफलै नगर्ने एकदम चाहिँ छापामारी शैलीमा ड्याम्मै ठोक्दैन, अब ड्याम्मै ठोक्दाखेरि त हामी कहाँको चुनावको चाहिँ एकजोट प्रचार प्रसारमा मै भन न फर्केर आएँ, यही यहाँ ज्ञापन पत्र दिन आयो भने कहीँ हामी चाहिँ कैयौँ साथीहरू चाहिँ अब के गरौँ भनिरहेछ, चुनाव प्रचार गर्ने नगर्ने भने अझ कैयौँ साथीहरू फोन आइरहेछ होइन, 10 बजीसम्म हामी जो कार्यक्रम त्यो कार्यक्रम गरे सिद्ध्यौँ, त्यसपछि जे गर्नुपर्छ हामी गरौँला भनेर हामी साथी त्यही खबर दिइरहेछ। अब के गर्छ भने तपाईँले यहाँ भन्नुभयो त्यो हामी म तपाईँलाई सर भनिदिन्छु, कृपया भन्नुहोस् त, किनभने अब चुनाव पनि आइसक्यो, पहिलो भन्न त भनिरहनु भएको छ, मान्छे पत्याइरहँदैन क्या, पत्या छैन। पहिलो कुरा त के भने हामी यो 15 गतिसम्म निर्वाचन आयोगले के गर्दो रहेछ हामी हेर्छौँ, निर्वाचन आयोगलाई तपाईँहरू समय म्याद दिनुहुन्छ, हेर्छौँ हामी 15 गतिसम्म फर्किन्छौँ, अब बस फर्क्यौँ 15 गतिपछि केही पनि त्यसको चाहिँ रिजल्ट अब नेगेटिभ आयो हामीले भने भएन भने हामी के गर्छौँ भन्यो भने हामी न्यायालयमै जान्छौँ, एक गरी न्यायालयमै जान्छौँ, न्यायालयको जानु साथसाथै थप कार्यक्रमहरू हामी अगाडि बढाउँछौँ, थप कार्यक्रमहरू अहिले म यो भनेर भन्ने कुरा भएन, हामी समय परिस्थिति अनुसार हामी अगाडि लिएर जान्छौँ, र त्यो भएन भने हामी सरकार हामी छोड्छौँ हेर्नुहोस्, त्यो भएन भने सरकार छोड्नुको साथसाथै हामी यो निर्वाचन अन्तिम ऊ भनेको र निर्वाचन हामी बहिष्कार गर्छौँ लास्टमा, यो अहिले जुन किसिमको जुन षड्यन्त्र भयो त्यसको हाम्रो कार्यक्रम यो होइन। अब चुनावै बहिष्कार गर्ने भनेपछि त राजनीतिक दलको योभन्दा अन्तिम अस्त्र के हुन्छ, अन्तिम कुरो के हुन्छ, यो चाहिँ के नै अब चुनाव बहिष्कार गर्ने भन्ने चाहिँ हामी के तहमा भने तपाईँले कोठा यो कोठाभित्र बिरालो थुनेर पिट्न थालेपछि घाँटीमै झुन्डिन्छ क्या, यो निर्वा हाम्रो निर्वाचन बहिष्कार गर्ने चाहिँ घाँटीमै झुन्डेर टोक्ने हो, त्यो हाम्रो कुरो चाहिँ त्यो हो हेर्नुहोस्। त्यस कारणले त्यो स्थितिसम्म हामी पुग्न सम्भावना छ, त्यो स्थिति पुग्न सक्छ हामी, त निर्वाचनै यसो चाहिँ तपाईँ किन चाहिँ नि त बहिष्कार गर्नुहुन्छ तपाईँहरूले तपाईँ भन्नुहुन्छ भने हो, यो चुनाव स्थानीय चुनावमा चाहिँ ठुला दलहरूले गर्दाखेरि भ्रष्टाचारमा चुर्लुङमा डुब्यो भन्ने आवाज उठाएर आएको हामी हो होइन, ठुला दलहरू मिल्छन् योजना आउँछन् लेप्चर भाग यदि मेरो भाग प्रोजेक्ट योजना बढ्छ ल फला ठाउँ योजना भन्छ यसो भन्छन् अनि आफूले जहाँ पारेको छ त्यसको त्यो समितिको चाहिँ योजनाको संयोजक उपभोक्ता युजर कमिटीको अध्यक्ष बन्छन् अनि टेन्डिङ बन्डिङ मिलायो अनि योजना पास गरेर पैसा हापु हेर्नुहोस् चल्यो हेर्नु मैले प्रश्न भन्दाखेरि यसले गर्दाखेरि हामीले के भने निर्वाचित सरकारले नै चलाओस् जे गर्नुपर्छ चाहे स्थानीय तहको होस् चाहे स्थानीय निकायको होस् भनेर हिजोदेखि हामी माग गरेर आइरहेको र यो चुनावको घोषणा हुँदाखेरि नै तपाईँले के भन्छ भने राप्रपाले नै हो पहिलो सबभन्दा पहिलो पार्टी राप्रपाले स्वागत गरेको छ यो निर्वाचन गरे हुनुपर्छ किन भन्दाखेरि हामीले सेन्ट्रल लेभलको नेताहरू पार्लियामेन्टको त धेरैपल्ट हामीले चुनाव गरिसक्यो दुई दुईपल्ट गरिसक्यौँ
यो स्थानीय निर्वाचन नभएको भन अहिले त स्थानीय तह भयो भन न यो अहिले चाहिँ स्थानीय तह चाहिँ घोषणा भइसकेपछि अब त स्थानीय तहको चुनाव हुने भयो हेर्नुहोस् स्थानीय निकाय भन्दा हिजो जुन जुन गाउँ अब करिब चाहिँ नि 3500 गाविस कति नगरपालिका नेरवट भने करिब 4000 सङ्ख्या थियो अब 700 झरिसक्यो अब स्थानीय तहको निर्वाचन भने हुनुपर्छ भने हामीले स्वागत गरे मान्छे हो अब यो स्वागत गरे मान्छेले अब किन स्वागत गरे भन्दाखेरि अब अहिले चुनाव नभएर त 20 वर्ष हुन लाग्यो हेर्नुहोस् यो 20 वर्ष दौरान तपाईँले भन्नुहोस् एउटा हिजो चाहिँ नि 17 वर्ष चाहिँ उमेरमा चाहिँ भोट हाल्न पाए 18 वर्ष नभए उसले भोट हाल्न पाएको छ आफ्नो स्थानीय नेता आफ्नो गाउँको नेतालाई आफ्नो गाउँ विकास गर्ने सुरक्षा गर्ने सबै नेतालाई उसले चाहिँ अब 17 वर्ष 18 वर्ष नपुगे हुनाले 17 वर्षको उमेरमा चाहिँ भोट हाल्न पाएन 17 जना अब तपाईँ हिसाब गर्नुहोस् अहिले कति भयो अब झन् 19 वर्ष चाहिँ 20 वर्षतिर लगाएपछि त 17 जना त्यही हिसाब गर्नुहोस् आज उसले नेता त्यसले उसले चुन्न पाएन भनेपछि स्थिति के भयो त भने यो त्यो स्थानीय नेतृत्व चाहिँ चयन गर्न पाएको छैन जनताले त्यो स्थानीय विकास गर्ने स्थानीय नेतृत्वले हो ठुलो चाहिँ माथिले पोलिसी गर्ने त हो त्यही स्थानीयको नेतृत्व चाहिँ जुन ग्याप छ त्यो ग्याप पुरा गर्नुपर्छ भने राप्रको धारणा र दृष्टिकोण र त्यसलाई पुर्याउनु पर्छ भन्ने हाम्रो जाने मूल्य र मान्यता पनि हो त्यो हुनु चुप लाग्दैन मौन बस्दैनौ हामी तपाईँको भनाइ तपाईँले यसले चुनाव बहिष्कारसम्म गर्ने भन्ने कुरा चाहिँ यो हाम्रो अन्तिम कुरा हो मैले भने घाँटीमै झुन्डिने कुरा होइन अब नभएपछि बाध्य हुन्छौँ भन्न खोज्नु भा बाध्यता हेर्नुहोस् हामी त्यो सम्म पुग्छौँ र अहिले चुनावको वातावरण जो धमिल्याउने काम जो भयो यो निर्वाचन आयोगको काम योले गर्दा धमिल्याउने चाहिँ नि सङ्केतहरू देखिरहेको छ यसको काठ तोकेर राप्रपा होइन यो निर्वाचन आयोग स्वयं हो यो निर्वाचन आयोगले बिचमा बेमौसममा किन गर्नु पऱ्यो जब मान्छे चुनाव पनि दौडिरहेको चुनावकै मुखमा आएर अब राप्रपाले सबै ठाउँमा कब्जा गर्नुभयो राप्रपा चाहिँ जहाँ जित्ने भयो भनेर यो ठुला पार्टीहरूको षड्यन्त्रले गर्दाखेरि चाहिँ यो भयो म उहाँहरूलाई ब्लेम लाउन चाहन्न उहाँहरू माननीयहरू हुनुहुन्छ माननीय चाहिँ आयोगको सदस्यहरू उहाँहरूलाई ब्लेम लाउन चाहन्न त के भन्यो भने एउटा कुरा चाहिँ दोष त हामी पब्लिकहरू के भन्छ बुद्धिमान तामाङको भने होइन पब्लिकहरू के भन्छ अब निर्वाचन आयोग त भए पनि त इन्डिपेन्डेन्ट त भएन नि उहाँहरू त पार्टीबाट प्रतिनिधित्व गर्नुभएको आउनु भएको कहीँ कतै यो कुरा त सङ्घ उठ्दैन सङ्घ लाग्दैन तपाईँ हामीहरू विचार गरौँ त अब जनताको भने चाहिँ उहाँहरू पार्टीबाट प्रतिनिधित्व गरेर आउनु भएको अब कोही काङ्ग्रेसबाट कोही एमालेबाट कोही माओवादीबाट दुईवटा माओवादीबाट दुईवटा काङ्ग्रेसबाट एउटा एमालेबाट भनेका छन् अब त्यो म को चिन्दैन फेरि त्यो कहाँबाट कुन को त कोटामा परेर थाहा छैन कहीँ यो तिनवटा पार्टीको षड्यन्त्रबाट यो आएको त होइन भन्ने यहाँ चाहिँ आम चाहिँ जनताको धारणा छ त म के मैले त भनिरहेको छु होइन त्यो कुरो होइन उहाँहरू त के भने हिजो जस पार्टी आए पनि यो नेपालको नेपाल देशको नेपाल राज्यको यो राष्ट्रको उहाँ निर्वाचन आयोगको चाहिँ नि माननीय सदस्यहरू माननीय अध्यक्षजी हुनुहुन्छ उहाँ सामान्य अध्यक्ष हुनुहुन्छ त्यस कारण कुनै पार्टीको होइन उहाँहरू उहाँले जज गर्नुहुन्छ भनेर चाहिँ नि हाम्रो चाहिँ नि हामी त्यो भन्ने गर्छौँ उहाँहरूले तर पब्लिकले त्यो कुरो गरिरहेछ किन यस्तो गर्यो त एमाले र चाहिँ नि अरू वामपन्थीहरूको माओवादीको दस्तावेजमा चाहिँ साम्यवाद कुरा भन्ने कुरा चाहिँ उद्देश्यमा चाहिँ उहाँहरू ऊ नहुने प्रधानमन्त्री चाहिँ पदमा तपाईँले भन्नु संवैधानिक कुरा प्रधानमन्त्री एउटा कुरो भन्नुभयो तपाईँले याद गर्नुभएको छ कि छैन न्युजमा आएको छ यो चाहिँ नि कार्यकारी प्रधानमन्त्री हुनु के अरे जनताबाट डाइरेक्ट चाहिँ नि चुनेको प्रधानमन्त्री हुनु पऱ्यो त्यसले पनि काम गर्न सक्छ होइन सक्दैन भनेर भन्नुभयो उहाँको यो भने संविधान खिलाफ हो अहिलेको मौजुदा संविधान खिलाफ हो कि होइन उहाँले यो कुरो बोल्न पाउँछ पाउँदैन एउटा कुरा उहाँले यो कुरो बोल्नु पाउँदैन संविधानिक कुरो गर्ने हो भने त संविधान यो उहाँ त कार्यकारी प्रमुख हो संविधानमा त्यो व्यवस्था यो जो अहिलेको मौजुदा संविधानको खिलाफ कुरो हो त्यस कारण यो मेरो भन्नु खोजेको कुरा त्यो उहाँको राइटको कुरो हो कार्यकारी राष्ट्रपतिको पनि एडभोकेसी गर्ने पनि छन् विधानमै राख्ने पनि छन् उहाँ कार्यकारी प्रमुख हो तर के भने त्यो कार्यकारी प्रमुख भए पनि एउटा पार्टीको चाहिँ अध्यक्ष भएको हुनाले त्यो उहाँको चाहिँ मौलिक हक र अधिकार कुरो थियो एउटा कुरो त्यो भयो अर्को कुरो जनतामा त्यो एजेन्डा जानु सक्छ उहाँ यो संविधानकैले चाहिँ नि संविधानकै चाहिँ नि मर्म र भावना अनुसार त्यो कुरा छुट्छ क्या तपाईँले त्यही कुरो लिएर पार्टीको चाहिँ त आस्था हुन्छ सिद्धान्त हुन्छ नि पार्टीको सिद्धान्तै बादलाई हजुर
निर्वाचन आयोगले डिक्टेट गर्न सक्दैन, त्यो बात लिएरै जाने हो ऊ, त्यो बातले स्वीकार्ने नसुन जनता कुरो हो त्यो। हेर्नुहोस् अब तपाईँले तिनवटा कुरा भन्नुभयो, सडक, सदन र सरकार, हजुर तिनटैमा हामी आफ्नो कुरा राख्छौँ, अनि अर्को पनि भन्नुभयो न्यायालयमा नै जान्छौँ। न्यायालयको कुरा गर्दा नि महान्याधिवक्ताले एउटा मुद्दाको प्रकरण महान्याधिवक्ता सहितका केही वकिलहरूले न्यायालय नै बहिष्कार गरे अरे, किन गरे अरे थाहा छ? के भन्छन् भने ए त्यो फल्ना फल्ना न्यायाधीशको उसमा टेबलमा परेछ, त्यो त फल्ना फल्ना पूर्वाग्रही छ, त्यो त पार्टीको फल्ना फल्ना पार्टीको, त्यो त हामी बहिष्कार गर्छौँ भनेर यो अवस्थामा नेपालको अवस्था प्रवेश गरिरहेछ। हेर्नुहोस् कार्यपालिकाको त्यस्तै कुरा आइरहेछ, व्यवस्थापिका यस्तो छ, न्यायालयको बारेमा यस्तो प्रश्न उठ्न थालेको छ। स्वयं सरकारको चाहिँ त्यो लिगल एडभाइजर हो नि, महान्याधिवक्ता पनि त्यसरी प्रस्तुत हुन थाल्नु भएको छ, अनि तपाईँहरू फेरि न्यायालय पनि जाने भन्नुहुन्छ, अनि के कुरा गरे? हामी त हेर्नुहोस् अब हामी लोकतन्त्रमा विश्वास गर्ने मान्छे, प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, यो कार्यपालिका न्यायपालिका व्यवस्थापकलाई अलग अलग चाहिने, यो लोकतन्त्रमा प्रजातन्त्रमा अलग अलग अङ्ग हो, एकअर्को सम्मान गर्नुपर्छ, त्यही सम्मान गर्नुपर्छ भने निर्वाचन एउटा संविधान अङ्ग हो भनेर हामीले सम्मानको लागि हामी गएको हो, त्यसलाई हामी सम्मान गर्नुपर्छ। जहाँसम्म अहिले मैले यस कारणले पनि भन्छु, एउटा कुरा के भने यहाँ कसैको यहाँ राष्ट्रमा अभिभावक त ग्रहण गर्ने मान्छे छैन, त्यस कारण चाहिँ एउटा हामीले चाहिँ राजशास्त्र किन चाहियो भन्दाखेरि चाहिँ त्यो परिवर्तन राजशास्त्र किन चाहियो भन्दाखेरि यो सबैको चाहिँ नि एउटा गार्जियनको रूपमा राख्नलाई मात्रै हो। त्यस कारणले हामी राष्ट्रियता र चाहिँ संस्कृतिको एउटा प्रतीकको रूपमा हामी राजशास्त्र चाहिँ नि हामी मागेको कारण त्यो, किन सबै जसले जे भने पनि आखिर त्यहाँ कुरा त पऱ्यो, ए कुरा पऱ्यो होइन, त्यो त यसो भन्छ त के हो, त्यसलाई त्यसो गर्नु हुँदैन कि भन्दा त भन्न सक्छ नि, गर्ने उसैले होला, तर त्यो एउटा चाहिँ नि अभिभावक चाहिन्छ भने यो कारणले होइन भने त तपाईँ तपाईँ भन्दा के म के म भन्दा के कम भन्ने हिसाबमा गयो क्या हेर्नुहोस् यहाँ त। त्यसको मतलब के हामी सबैले शुद्ध एउटा सुध्री एउटा चाहिँ सुद्रम बाँध्नु पऱ्यो, किन भन्यो भने राजशास्त्र किन चाहियो, हामी राजतन्त्रको कुरा गरे होइन, हामी चाहिँ यो राजतन्त्र हामीले पनि ल्याउँछौँ भनेको छैन, सबै पार्टीले चाहिँ यो कुरा आवश्यक छ, हामीहरू प्रस्ताव राख्छौँ, यो तपाईँले पनि बुझिदिनु पऱ्यो कि यो परिस्थिति तपाईँले भने कुरै आउन यो परिस्थिति आयो साथी हो, त्यो एउटा चाहिँ त एउटा संस्था जुन किसिमको थाई रूपमा बसिरहने संस्था एउटा चाहियो जो सबैको चाहिँ सबैको सल्लाह राखौँ भन्ने हामी यही कुरो राख्छौँ। राप्रोपले मात्रै गर्छु भन्ने छैन, सके त गर्थे, तर के भने हामी चाहिँ अहिलेको संविधानले पनि कुनै पार्टीको बहुमत आउँदैन, हेर्नुहोस् अहिलेको संविधानले मौजदा संविधानले कुनै पनि पार्टीको बहुमत आउँदैन, यस्तै चलिरहन्छ, हेर्नुहोस् जसले जेसुकै भन्यो भने हामी भोलि एक नम्बर पार्टी होला रे, हाम्रो पनि बहुमत ल्याउन सक्ने अवस्था छैन। यस अवस्थामा सबै पार्टी मिलेर यो राजसंस्था राजतन्त्र होइन, राजसंस्था एउटा राष्ट्रियका एकता राष्ट्रियताको लागि सङ्गीत संस्कृतिको लागि एकताको एउटा प्रतीक रूपमा राखौँ, जो कि यस्ता कुराहरू आउँदाखेरि होइन हामीले बाबुले छोराले बिग्रे ए बाबु यो चाहिँ अलिकति यस्तो हो कि भन्दा छोराले बुझिहाल्छ नि म गलत बाटोमा गइरहेछ कि भन्ने, जो कि तपाईँले भनेको कुराहरू उठ्दैन त्यस्तो बेलामा, उसले गर त यसो किन गर्छस् भन्ने होइन कि यो कुरो बुझिहाल्यो होला, बुझ्नेलाई चाहिँ सङ्केत दिँदा बुझिहाल्छ। यस कारणले म के भन्छु भने हामीले यो कारणले चाहिन्छ भने त्यो पनि सबै दल मिलेर गरौँ। तपाईँ बडा अनुभवी मान्छे हुनुहुन्छ हगि, पूर्व गृहमन्त्री पनि हो तपाईँ, विभिन्न मन्त्रालय पनि चलाइसक्नुभयो, पञ्चायतकालदेखि तपाईँको एउटा अनुभव पनि छ, फेरि पढे लेखेको एउटा तामाङ कम्युनिटीको एउटा व्यक्ति हगि, तपाईँ बताउनुहोस् त, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले नि आन्दोलन गर्छ, सरकार छोड्छ, चुनाव बहिष्कार गर्छ, मान्छे पत्याउँदै पत्याउँदैन, जति भन्नुहोस् यो के गरे, यो सडक र सदन अनि सरकार सँगै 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 यो भनेर भन्छ कि अहिले चाहिँ के भन्यो भने मैले तपाईँलाई भने हामी सरकार छोड्छौँ कुन अवस्थामा भने यो हाम्रो कामहरू के नभए पनि चुनावै हामी चुनाव छोड्न हुने क्रममा चुनावकै चाहिँ टाइमसम्म हामी सरकार चाहिँ छोड्न यो कुरा मिलेर हामी छोड्छौँ। हेर्नुहोस् अब म तपाईँलाई हामीले बाध्यता हामीलाई बाध्यता पर्छ हेर्नुहोस् यस कारणले गर्दाखेरि तपाईँले एउटा कुरो के भन्यो भने हामी त अघि भने हाम्रो अनुभवी यहाँलेको शब्दमा भन्नु भने हामी अनुभवी हामी भलात्मी अब सिधा साधाहरू बस्ने यो पार्टी हो हेर्नुहोस् झै झगडा नगर्ने सबै मिलेर गरौँ मिलेर जाउँ काम गरौँ राष्ट्र बजाउँ राष्ट्रियताको जाने जोगाउँ भन्ने चाहिँ हाम्रो हामी हो हेर्नु
त्यस कारणले गर्दा हामी एकदम बडो सोच विचार गरेर हामी अगाडि बढ्छौँ हेर्नुहोस् यस कारणले गर्दा कि अहिले चाहिँ तपाईँले हिजो अध्यक्ष आउनुभयो भन्ने कुरा आउनु धारणामा बस्नुभयो भन्ने कुरा उहाँ तपाईँले त्यो कुरो इङ्गित गर्नु खोज्नुभएको जस्तो लाग्यो मलाई हामीलाई कुरो के थियो भने अब हिजो के अरे अध्यक्षजीलाई पनि हामी सबैले लास्टमा बोलाएर ल्याएको हुन् अब त्यो चाहिँ उहाँ कुन बेला त्यो मार्कर सबैको ढङढुङ जे चाहिँ भइसक्यो त्यसपछि चाहिँ उहाँलाई चाहिँ हामी बोलाएर आएको उहाँलाई बोलाएको हो बोलाएर उहाँ आउनुभएको हो उहाँको चाहिँ के भन्यो भने उहाँ त ऊ प्रधानमन्त्री मात्रै होइन पार्टीको अध्यक्ष पनि हो नि त यो त सेन्टरमा बुझाउने कुरो हो निर्वाचन आयोगमा बुझाउने कुरा हो हिजोको हामीले चाहिँ ज्ञापन पत्र सरकारलाई बुझाउने भयो नि त सिडु कार्यालयमा बुझाउँछ नि जिल्ला जिल्लामा हिजो प्रधानमन्त्रीले बुझाउँछ नि हामी त निर्वाचन आयोगमा बुझाउनु कारण के त भने यो अर्को संवैधानिक अङ्ग हो एउटा संवैधानिक अङ्गको चाहिँ सदस्यले अर्को संवैधानिक अङ्गलाई यो तपाईँको चाहिँ नि अब अलिकति मिस्टेक भयो कि यसलाई रिकरेक्सन गर्नुहोस् न एउटा रिजेक्ट गर्नुहोस् न एसएलजेमा फेल भन्दाखेरि रिजेक्ट भर्छ फर्म भरेर रिजेक्ट गर्ने जस्तै यो चाहिँ एकपल्ट रिजेक्ट गरिदिनुहोस् न भनेर हामीले चाहिँ हिजो दिएको जहाँसम्म सरकारको कुरा के भने उहाँ सरकारको उप प्रधानमन्त्री मात्रै होइन उहाँ यो पार्टीको उप अध्यक्ष पनि हो त्यस कारण पार्टीको अध्यक्षको हैसियतले उहाँले यो काम गर्नुपर्छ पढ्यो भने उहाँ त्यही अनुसार उहाँले आफ्नो भूमिका निभाउनु भएको हो अरू कुरो केही पनि होइन र किन भन्यो भने यो एउटा रिक्वेस्टर उहाँलाई लडाइँ गर्न गएको रिक्वेस्ट गर्न गएको थिएँ तपाईँलाई मैले रिक्वेस्ट गर्न मिल्छ नि मैले तपाईँलाई मलाई यो बुद्धिमान चाहिँ यो चाहिँ अहिले यो चाहिँ तपाईँले भनेको यो ठिक भएन जस्तो लाग्यो मलाई ठिक भएन यसलाई चाहिँ यो कानुनको व्याख्या गर्ने तपाईँ र मेरो वकिल राखेर व्याख्या गर्नुपर्ने तपाईँ र म छलफल गरेर गर्नुपर्ने फ्याट तपाईँले चाहिँ छापा मार्ने शैलीमा हानिदिनु भयो त भने चाहिँ त्यो मैले ठाडो भाषा भयो त्यसलाई एउटा शिष्ट भाषामा भन्दा मिल्छ नि त्यो शिष्ट भाषाको एउटा औपचारिकता हामीले पुर्याएको हो तपाईँका क्याडर्सहरू नि वेल ट्रेन चाहिँ रहेनछन् कि हिजो त्यही निर्वाचन आयोगमा घेर्न जाने क्रममै त्यहाँ हेर्नुहोस् त पशुपति शमशेर राणा जस्तो मानिस घाइते हुनुभयो त्यहाँ धेरैजसो महिलाहरू सख्त घाइते भएको त्यस्तो देखिन्छ कि अनि त्यो क्याडर्स त त्यो ढुट्टो पाएर प्रहरीले पिटेको देखिन्छ 40-50 जनाभन्दा बढ्दा घाइते भएको देखिन्छ पर्ने आवश्यकता रहेछ है कार्यकर्ताहरूमा त्यो नयाँ पुस्तामा चाहिँ समस्या रहेछ होइन नयाँ पुस्ताहरू हामी कहाँ छ अहिले होइन किनभने त मान्छेहरूले भन्ने गर्छ यो राप्रो भने पुरानो पञ्चको पार्टी अब पञ्च त पुरानो पञ्चहरू हो हिजो पञ्चायत काम गरेको मै पञ्चायतमा काम गरेको मान्छे भयो सुधारेको पञ्चायत पछि चाहिँ बहुदल बालिक मताधिकारबाट मै दुई दुईपल्ट छु निर्वाचित भएको अब बहुदल आयो दुईपल्ट निर्वाचित भएँ म त हामी तपाईँहरू भन्नु हामीलाई चाहिँ अनुभव छ नभए त हिजोको उसमा चाहिँ हाम्रो चाहिँ कार्यकर्ताहरू लडबिड गर्न सिक्दै छन् क्या एउटा पहिलो कुरा त हामी भलादी पार्टीको मान्छे नि भलादी मान्छे त झगडा गर्दैन नि त बाध्यता भएपछि झगडा भलादी मान्छेले रिसाउनु थाल्न रिसाएपछि फेरि आँखै देख्दैन क्या होइन मै चाहिँ नि त्यस्तो पऱ्यो मै आँखा देख्दैन कहिले त्यस्तो हुन्छ क्या त त्यो हामी लाटो रिस हो राजनीति त्यो भयो अब हिजो पुलिसले अब तपाईँले दुई ठाउँबाट आउँछ टेयर ग्यास हान्नु त मिलेन नि यसरी भाग्ने ठाउँ पनि दिनु पऱ्यो नि त कि त्यसले मार्ने उपाय मार्ने नि भन्ने प्लान बन्नु पऱ्यो जसरी आज यसले सिद्ध्याउनै पर्छ भन्ने हुनु पऱ्यो दुई ठाउँ घेरेर हाल्ने हान्ने भन्ने कुर्दा होइन अन्त एक ठाउँ त तपाईँले भाग्ने ठाउँ पनि दिनुपर्छ क्या तर हिजो बिचमा त यस्तो पऱ्यो पर्दाखेरि अब त्यस्तो घटना भएको अब यत्र घाइते भए होइन कोहीको खुट्टो भाँचिया छ कोहीको टाउको फुटेको छ अब त्यो के गर्नु त्यो कार्यकर्ताको चाहिँ के गर्नुहुन्छ बताउनु अहिले औषधि गरिरहेको छ सबैलाई हेर्नुहोस् पार्टीको कसले बेहोर छ त्यो अब हामी गभर्मेन्टलाई माग्छ गभर्मेन्टलाई दिन्छ भने दिँदैन हामी नभए अब पार्टीबाट चन्द उठाएर बेहोर्छौँ गर्छौँ हेर्नुहोस् कुरा त्यही हो अरू कुरा केही छैन हिजो चाहिँ नि विद्यार्थीहरू जुन न्यायहरू चाहिँ त्यो घाइते भागहरूलाई घर जानु सम्बन्धी समस्या रहेछ त्यहीँ हाम्रो साथीहरूले उठाएर 3,000 उठाएर चाहिँ हामीले दिएलो तिमीहरू अहिले चाहिँ यो अब यहाँ ब्यान्डेज सेन्डेज भइहाल्यो घर जाऊ भने 3,000 उठाएर मैले दिएँ त्यहाँ विद्यार्थी महामन्त्रीलाई महासचिवलाई म आफूले ल त भनेर चाहिँ त्यहाँ हामी 5,000 मैले 1,000 दिएँ अरू साथीहरूले 5,500 दिएर हामी 2-3,000 जम्मा भएर उनीहरूलाई पठाइदिएँ त औषधि पनि अब किनेर चाहिँ पैसासित जान नसक्ने अवस्था रहेछ हामीले गर्दै हेर्नुहोस् यो किसिमको छ त्यस कारणले अब सरकारलाई माग दिन्छ भने दिन्छ दिएन हामी उठाएर पब्लिकमा उठाउँछ साथीभाइमा उठाएर हामी गर्छौँ हेर्नुहोस् अब औषधि त गर्नु पऱ्यो नि
त्यो सरकार देला औषध भनेर कुरा भएन. अहिले एकजना साथी त्यो ट्रमा सेन्टरबाट ओममा सृजना राणे बनाऊ भने महिला नेत्री हुन्छ, उहाँलाई ओममा पुर्याएको छ, टाउकोमा इन्जुरी भएको छ, अलिक निकै नै चाहिँ घाइते हुनुभएको छ उहाँ. अब उहाँ पुर्याएको छ. अब हिजो चाहिँ डिस्चार्ज ओली कमल ओलीजीलाई र चाहिँ हाम्रो महिला सङ्घ महासचिवलाई हिजो चाहिँ हामीले मोडेलबाट चाहिँ हामीले डिस्चार्ज गरेँ. हेर्नुहोस् अब उहाँहरूलाई त्यो किसिमबाट चाहिँ काम भएको छ, त्यो किसिमबाट चाहिँ अहिले सरकारले जुन किसिमले चाहिँ दबाब सरकारै भनौँ या पुलिस दबाब भनौँ या निर्वाचन आयोग भनौँ सरकार आफू हामी पनि छौँ छन् त. मेरो भन्नु खोजेको कुरा के भन्यो भने जुन किसिमको घटना हिजो भयो बहुत नराम्रो घटना भयो. हेर्नुहोस् नराम्रो घटना भयो जसले गर्दाखेरि अब यो चाहिँ हामीले दबायो हामीले ठिक गर्यो भने राप्रपालाई थप ऊर्जा मिलेछ. यो आफ्नो मान्य र मूल्यता मान्य र मूल्यलाई चाहिँ मान्यता र मूल्यलाई चाहिँ स्थापित गर्नलाई जसले पनि गर्नुपर्छ भन्ने चाहिँ एउटा चाहिँ कार्यकर्तामा जोस आएको छ. हेर्नुहोस् म यही भन्छु हामी सब कुरो छोड्छौँ सक्छौँ तर हाम्रो पार्टी महासङ्घबाट पास गरेको मूल्य र मान्यतालाई हामी छोड्न सक्दैनौँ. हाम्रो आस्थाको हाम्रो चाहिँ यो एजेन्डा हामी छोड्न सक्दैनौँ कि पार्टीको लागि त्यो एजेन्डा भएन आत्मा हो. हेर्नुहोस् शरीर हो. हेर्नुहोस् देश आत्मा उडिसकेको त्यो खोक्रोले केही गर्नु सक्दैन. हेर्नुहोस् त्यो मर्छ शरीर त्यहाँ हिँडेर पनि आत्मा गएको छ भने त्यो चाहिँ ढल्छ. यहाँ हुरुरु चाहिँ त्यहाँ पुलसम्म पुग्न सक्ला. यहाँ तपाईँले सिंहदरबारसम्म तपाईँ यो अब उसबाट सिंहदरबारसम्म पुग्छ त्यो सिंहदर गेट पनि ढल्छ मर्छ. त्यसै यो आत्मा झिक्ने काम जुन निर्वाचन आयोगले भएको छ गरेको छ उहाँले झिक्ने झिक्ने त हामी गाउँ गाउँ घर घरमा यो कुरो पुर्याउँछौँ. अब आजको सारमा बिट मार्ने बेलामा हजुर मैले अन्तिम विषय भने है हजुर 15 गतेसम्म अब आम दर्शक लाखौँ दर्शकले हेरिरहनु भएको छ तपाईँको इन्टरभ्यू. तपाईँहरूले भन्नुभयो हगि हामी सरकार पनि छोड्छौँ चुनाव पनि बहिष्कार गर्छौँ हुन पनि दिँदैनौँ यसरी जान्छौँ यसो सारा कुरा भन्नुभयो. तर त्यस बेला पनि निर्वाचन आयोगले रिथिङ गरेन भने अनि त्यसपछि फेरि कुरा गरौँला जे बोल्नुभयो त्यसमा अडोस है त राप्रपा. किनभने मान्छेमा कस्तो भयो भने यो नेताहरू जे बोल्छन् जोकर जस्तो बोल्छन् त्यो हास्य व्यङ्ग्य अहिले बडा चलेको छ नि त्यस्तै. म तपाईँलाई एउटै निवेदन गर्छु यही सिलसिलामा हामीले संसदमा हिन्दू राष्ट्र कायम हुनुपर्छ भने चाहिँ हामी प्रस्ताव दर्ता गरिसक्यो. एक कुरा त्यो काम भइसकेको छ ज्ञापन पत्र बुझ्ने काम भइसकेको छ. 15 गतिसम्म हामी पर्खिन्छौँ त्यसपछि हामी न्यायालयमा जान्छौँ त्यसपछि फर्दर कार्यक्रममा मैले दुईवटा इम्पोर्टेन्ट त्यसो आन्दोलनमा हामी जान्छौँ. त्यो हामी चाहिँ समय र परिस्थिति अनुसार हामी आफ्नो कार्यक्रममा तय गरेर हामी अगाडि बढ्छौँ र हामी कुनै पनि हालतमा मैले भनेन कि हाम्रो एजेन्डामा हामी अडिक रहन्छौँ र यो चाहिँ नि निर्वाचन आयोगबाट जुन किसिम हाम्रो आत्मा झिक्ने काम भएको छ यो आत्मा पुनस्थापना हामी गरेर छोड्छौँ र त्यो आफ्नो सिद्धान्तलाई हामी ज्यान गाएर छोड्दैनौँ. जे जे गर्नुपर्छ हामी अगाडि बढ्छौँ. यसमा एउटा कुरो त्यो हो. अर्को कुरा के भन्यो भने तपाईँले राप्रपा भने यस्तो कि अरू पार्टी जस्तो एउटा हावादारी गफर्ने होइन क्या. हामी अनुभवीहरू बसेका छौँ. हामी हाम्रो जुन यङ जुन क्याडेट्सहरू जो छ हाम्रो चाहिँ कार्यकर्ताले चाहिँ यही कुरा हामीले उनीहरूलाई एजुकेसन दिन्छौँ यही विषयमा उहाँलाई सिकाउँछ. हामी जे बोल्छ हामी त्यो गर्नुपर्छ. हामीले बोल्यो कि त्यो हाम्रो बोली नै गोली हो त्यो लाइनमा हामी हिँड्नुपर्छ भने हामीलाई हाम्रो चाहिँ प्रशिक्षण हामीले त्यो हिसाबले दिएको छ र राप्रपा जे बोल्छ त्यो गर्छ. नपुग्ने कुरा हामी गर्दैनौँ नपुग्ने काम नहुने कुरा हावादारी हामी बोल्दैनौँ. त्यस कारण एज अ बुद्धिमान तामाङ पार्टीको त्यो छ भने बुद्धिमान तामाङ स्वयं पनि तपाईँले अहिले जिल्लावासीलाई सोध्नुहोस् बुद्धिमान जे बोल्छ त्यो गर्छ. बुद्धिमानले बोलेको कुरा फरक होइन. मुखले जे बोल्यायो यो बन्दुकको गोली बुद्धिमानको बोली र बन्दुकको गोली एउटै हो भनेर हाम्रो जिल्लावासीले बुझाएको छन्. त्यस कारणले म अहिले पनि तपाईँहरू बुझ्नुहोस् म त्यो खालको मान्छे हो र हाम्रो पार्टी त्यो किसिममा चाहिँ अगाडि बढेको छ हामी त्यही गर्छौँ. वचनमा अड्नुहोस् तपाईँहरूलाई सफलता मिलोस् है त. धन्यवाद कार्यक्रममा आइदिनु भयो. धन्यवाद धन्यवाद. आदरणीय दर्शक वृन्द उहाँ हुनुहुन्थ्यो बुद्धिमान तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार.